गुल्मी को अमरावती कृषि सहकारी संस्था लिमिटेड द्वारा संचालित सामुदायिक रेडियो छत्रभूमि मुसिकुट नगरपालिका एक पौधी अमराई में उद्घाटन गरिएको छ। रेडियो को उद्घाटन समारोह में बोल्दै प्रमुख अतिथि मुसिकुट नगरपालिका का नगर प्रमुख जीवलाल खरेल जीवनले रेडियोहरू सूचनाका विश्वसनीय स्रोत भएकाले सृजनात्मक भई जनभावना अनुसार सेवामुखी रूपमा निष्पक्ष भएर कार्यक्रम प्रसारण गर्न आग्रह गर्नुभयो। साथै नगर प्रमुख खरेलले रेडियोलाई आवश्यक सहयोग गर्न मुसिकुट नगरपालिका सदैव तत्पर रहने भन्दै रेडियो सञ्चालन र निरन्तरताको शुभकामना दिनुभयो। तपाईं हामी सबैलाई थाहा छ अहिलेको युग कसैले के भन्छन्, जे हो संचार क्रान्तिको युग हो पनि भन्ने गर्छन्। संचार क्रान्तिको युगमा संचार संस्थाहरूको महत्त्व विशेष छ, मिडिया संस्थाहरूको महत्त्व विशेष छ। अहिले छत्रभूमि रेडियो पनि एउटा संचार संस्था हो, त्यसकारण यसको महत्त्व चानेचुने छैन। हामीले कसरी यसलाई ह्यान्डल गर्छौँ, कसरी अगाडि बढाउँछौँ, यो हाम्रो हातमा छ, सञ्चालकहरूको हातमा छ। त्यसकारण हामी गम्भीर भएर यति महत्त्वपूर्ण संस्था उद्घाटन भएको छ, यसलाई अगाडि बढाउनका निम्ति, यसको निरन्तरताका निम्ति हामी गम्भीर भएर लाग्नुपर्छ र लाग्ने दायित्व यसका रेडियोका सञ्चालकको मात्रै होइन। नगरपालिकाकी नगर उपप्रमुख गंगा श्रेष्ठले आफ्नै गाउँठाउँमा रेडियोको स्थापना हुँदा आफूलाई निकै खुसी लागेको, यसमा सबैको सहयोग र सद्भावले रेडियो सफल हुने बताउनुभयो। कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष मोहन घिमिरे, नेकपा एमाले मुसिकोट नगर कमिटी अध्यक्ष प्रकाश काफले, समाजसेवी हरिनारायण सापकोटा, नेपाल पत्रकार महासङ्घ गुल्मीका कोषाध्यक्ष कौरव खत्री, युनिक खबरका सम्पादक रामकृष्ण कण्डेल, सरस्वती माध्यमिक विद्यालयका प्रधान अध्यापक रोमाकान्ता खरेल, जनज्योति माध्यमिक विद्यालयका शिक्षक मोहनलाल पौडेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्दै रेडियोको प्रगतिको कामना गर्नुभएको थियो। आफूहरूका लागि सबै पक्षको सहयोग हुनुपर्ने रेडियोका अध्यक्ष पूर्ण बहादुर हितानको भनाइ छ। नेपाली काङ्ग्रेस लगायत, इमानी लगायत, माओवादी लगायत सबै तत्पर हुनुपर्छ। यो हामी सबैले एउटा सामुदायिक नाम राखिएको छ, यो सामुदायिक चाहिँ रेडियो एफएम हो, यसलाई चाहिँ सम्पूर्ण चाहिँ सहयोग दिनुहुन्छ भने मलाई ठुलो आशा छ। मुसिकोट एक पौधी अमराईमा स्टेशन रहेको रेडियो 100 वाट क्षमताको रहेको र समाचारमूलक तथा सन्देशमूलक सूचना र सञ्चारको क्षेत्रमा सत्य र तथ्यमा आधारित रहेर सामग्रीहरू प्रसारण गर्ने स्टेशन म्यानेजर माधव खरेलले बताउनुभयो।